जसले जिन्दगीमा फाटेको चप्पल र जुत्ता बोकेर आएर आज केवल राजनीति मात्र गरेको भरमा करोडौं खर्च गरेर पाँच तारे होटलमा बीए पास्नी भत्ता पनि हप्ता हप्तासम्म चलाउँछ यसको सम्पत्ति हेर्नुको साटो हाम्रो सम्पत्ति हेर्नेले हेरौँ म गर्वका साथ नेपाली जनतालाई बताउन चाहन्छु देखाउन चाहन्छु तर जति घेराबन्दी गरेका छन् जति चरित्र हत्या गर्न खोजेका छन् त्यसको हिसाब त एक दिन सत्कर्मबाट दिने नै हो म त्यहाँ अल्मलिने पक्षमा छैन बस जवाब दिनका लागि म एक्लो उभिएको छैन मसँग जसरी आज कपिल वस्तु उभिएको छ सिङ्गो देशका जनताहरू उभिनेछन् मलाई विश्वास छ आफूले गलत गरेको अवस्थामा अनुहार बोकेर म कहीँ निस्कने छैन अनुहार लुकाएर बसेछु गलत नगरेको अवस्थामा जनता जान्नेछन् मलाई विश्वास छ मलाई विश्वास छ मलाई यो पनि थाहा छ कि ठुला ठुला ठाउँबाट यसलाई जहाँबाट भए पनि फसाउनु पर्यो प्रमाण भए पनि नभए पनि काहीँ न काहीँ भेटिन्छ होला यता खोज उता खोज जसरी पनि हाल्नु पर्यो समाउनु पर्यो थुन्नु पर्यो भनेर ककसले ककसलाई फोन गरेको छ एक एक हिसाब राखेको छु एक एक हिसाब राखेको छु राख तर म भुल्नेवाला छैन नेपाली जनताले भुल्नेवाला छैन उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू जतिसुकै प्रहार आओस् जतिसुकै षड्यन्त्रहरू हुन् एउटा सामान्य संसारकर्मी हप्तामा एक दुई घन्टा टेलिभिजनमा बोल्ने एउटा सामान्य मान्छेलाई आज यति धेरै जनताको समर्थन प्राप्त भएको छ मेरो लागि योभन्दा ठुलो कमाइ केही पनि छैन योभन्दा धेरै मलाई केही कमाउनु पनि छैन यो कमाइलाई कसैको डर त्रास धम्कीमा बन्दगी राख्नेवाला पनि छैन यो पुँजी मेरो लागि सबैभन्दा महत्त्वपूर्ण पुँजी हो यसलाई सोहाएर आउने निर्वाचनमा आफ्नै नेतृत्वको सरकार बनाउन्जेलसम्म हामी हेरिरहनेछौँ अडिग भएर रहिरहनेछौँ हलचल गर्नेवाला छैनौँ खुट्टा तरो टेक्नेछौँ मुटु तरो बनाएर बस्नेछौँ हिसाब जनताले गर्नेछ चौतिस चौतिस वर्षसम्म यो देशलाई कसले लुट्यो जनताले हिसाब राखेका छन् मलाई जनताको शक्तिमा विश्वास छ अरू कुनै शक्तिका अगाडि झुक्नेवाला छैन लुक्नेवाला छैन त्यसैले त मैले चुनौतीका साथ भनेको छु गर धेरै गर्न सक्छौ गर हिजो जनताका मुद्दा उठाउँदा पनि लास गायब पारिदिन्छु भन्नेहरू थिए अहिले मारिदिन्छु भोलि नै मारिदिन्छु भन्ने थिए यति खायो र उति खायो भनेर आरोप लगाउने कुर्लनीहरू थिए आज तिनीहरू कुन दुलोमा लुके थाहा छैन तर म आफ्नो शिर ठाडो पारेर आम जनताको हुलमा यसै गरी सानले हिँडेको छु बाचुन्जेल हिँडिरहने छु खेलाथी होइन त्यो लहर र लहरमा आएको होइन आमा बुवा दाजुभाइ दिदीबहिनीहरू नेपाली जनताले एउटा आशा देखेका छन् एउटा भरोसा देखेका छन् एउटा युग पर्खिनुपर्छ जनतामा आशा संसार हुनको निमित्त आज यहाँ उपस्थित हुनुभएका तपाईँहरूले विभिन्न निर्वाचनमा विभिन्न दललाई विभिन्न नेताहरूलाई भोट हाल्नु भएको छ यसै गरी मञ्चमा कैयौँ नेताको रातो तातो भाषण सुनेर तपाईँ हुर्किनु भएको पढ्नुभएको पढ्नुभएको तपाईँको हातले कैयौँ नेता कैयौँ पार्टी कैयौँ चुनाव चिन्हमा भोट हाल्यो तर त्यो भोट बाबत तपाईँले कहिले प्राप्त गर्नुभयो भनेर म आज यो मञ्चमा बसेर त्यसको लेखाजोखा गर्दिनँ हाम्रा वरपरका बाटो घाटो हेरौँ तिनले बताउँछन् लुम्बिनी जस्तो पवित्र ठाउँलाई पनि संसारलाई चिराउन नसकेर लुकाउनु पर्ने अवस्था आएको परिस्थितिले सबै कुरा बताउँछ मैले यहाँ भन्नै पर्दैन आज किसानले दुध पोखिनु परेको अवस्था आएको छ दुध खन्याएका छन् किसानले दुध खन्याएको होइन तिनीहरूको राजनीतिमा पानी खन्याएको आउने चुनावमा सब देखाउँछन् जनताले कृषि प्रधान देश जुन किसानले भोट दिएर पठायो हुन त कृषि मन्त्री यही माटोका यहीँका प्रतिनिधि हुन् भन्ने सुनेको छु तर यहीँका किसान देशभरिका किसान रोइरहेका छन् आफूले उत्पादन गरेको उत्पादनको बजार नपाएर मूल्य नपाएर र पैसा नपाएर रोइरहेका छन् र जसरी किसान उखु किसान दुध किसान मह माछा किसान पोल्ट्री व्यवसायहरू आज मारमा परेका छन् मैले घमण्ड गरेको होइन गर्व गर्नलाई मात्र सुनाएको हुँ।